नमस्ते सबैजनालाई। आज हामी एसई अप्सनल म्याथ्स अन्तर्गत च्याप्टर 3 सिक्वेन्स एन्ड सिरिज पढ्न गइरहेको छौँ। सर्वप्रथम त हामी सिक्वेन्स भनेको के हो बाट सुरुवात गरौँ है त। सिक्वेन्स भनेको चाहिँ सक्सेसन अफ नम्बर्स फर्म्ड अकर्डिङ टु अ फिक्स्ड रुल हो। एउटा केही रुलमा एक पछि अर्को नम्बर गइरहेको छ भने त्यसलाई सिक्वेन्स भनिन्छ। जस्तै यहाँ दुईटा सिक्वेन्सहरू छन्, यिनीहरूको रुल पत्ताउन ट्राई गरौँ है त। यसमा के भइरहेको छ, सबैमा +2 भइरहेको छ। यसको रुल +2 भएर यो सिक्वेन्स हो भने यसमा चाहिँ 1 टाइम्स 3 3 टाइम्स 3 9 9 टाइम्स 3 27 भएकाले यसको रुल चाहिँ टाइम्स 3 भएको छ। यही टाइम्स 3 रुल पुरै फलो गरिरहने भएकाले यसलाई सिक्वेन्स भनिन्छ। अब सिरिज भनेको चाहिँ के हो त? सिरिज भनेको चाहिँ when the terms of the sequences are connected with a plus or a minus sign हो। यस्तै केही साइन युज गरेर यही सिक्वेन्सको टर्महरू चाहिँ कनेक्ट गरिएको छ भने त्यसलाई सिरिज भनिन्छ। जस्तै यो फर्स्ट सिक्वेन्सलाई हामीले प्लस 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 गरेर कनेक्ट गरेको छौँ, त्यसैले यो एउटा सिरिज भएको छ। सेकेन्डलाई पनि प्लसले कनेक्ट गरेको छौँ, त्यसैले सिरिज भएको छ। माइनसले कनेक्ट गरेको सिरिजहरू हामी पछि क्वेसनहरू ट्याकल गर्दा गर्छौँ। अहिलेलाई चाहिँ सिक्वेन्स र सिरिज भनेको यति नै हो। अब यो च्याप्टरमा हामीले सिक्वेन्समा पढ्नुपर्ने दुईटा मेन सिक्वेन्सहरू छन्। एउटा चाहिँ अरिथमेटिक प्रोग्रेसन, अर्को चाहिँ जियोमेट्रिक प्रोग्रेसन। यो भिडियोभरि म अरिथमेटिक प्रोग्रेसनलाई एपी र जियोमेट्रिक प्रोग्रेसनलाई चाहिँ जिपी नाम दिएर पुरै भिडियोभरि एपी र जिपी भन्नेछु। अब यिनीहरूबाट हामीले एपी अनि सम अफ एपी र जिपी अनि मिन अफ एपी र जिपी पढ्छौँ। अनि हामीले सिक्वेन्सहरू पढ्दा चाहिँ टर्म्स टु नोहरू छ कुनै यो टर्महरू चाहिँ हामीले याद गरिराख्नु नै पर्छ। जहिले पनि यिनीहरू चाहिँ हाम्रो दिमागमा कण्ठ भएर बस्नुपर्छ। टिएन भनेको एन्थ टर्म, ए भनेको फर्स्ट टर्म, डी भनेको कमन डिफरेन्स, एपीमा कमन डिफरेन्स हुन्छ भने यो चाहिँ रुल हो भनेको। आर भनेको चाहिँ कमन रेसियो, यो चाहिँ जिपीमा हुन्छ। एसएन भनेको सम अफ एन टर्म्स, जस्तै यहाँ 3 टर्म्स छ भने सम अफ 3 टर्म्सको हामीले यस्तो निकाल्ने। एल भनेको चाहिँ लास्ट टर्म, जस्तै यसमा 81 माथि र यसमा 9। हामीले यो च्याप्टरमा एपी र जिपी पढ्ने त भन्यौँ। अब एपी भनेको के हो र जिपी भनेको के हो चाहिँ हामीले यो स्लाइड र अब आउने स्लाइडहरूमा हेर्छौँ। अरिथमेटिक प्रोग्रेसन भनेको चाहिँ यस्तो सिक्वेन्स जसमा चाहिँ द डिफरेन्स बिट्विन कन्जिक्युटिभ टर्म्स रिमेन्स कन्स्ट्यान्ट। जस्तै हाम्रो फर्स्ट इक्जाम्पलमा 1 3 5 7 छ नि। कन्जिक्युटिभ टर्म्स भनेको यो र यो र यो र यो र यो। यिनीहरूको डिफरेन्स हेरौँ है त। 3 र 1 को डिफरेन्स 2, 5 र 3 को डिफरेन्स नि 2, 7 र 5 को डिफरेन्स नि 2 हो। यस्तो डिफरेन्स चाहिँ सेम भयो भने चाहिँ त्यसलाई अरिथमेटिक प्रोग्रेसन भनिन्छ। यहाँ लेखिएको छ, गिभन द्याट कमन डिफरेन्स इज डी। अघि हामीले टर्म्स टु नोमा हेरेको थियौँ, कमन डिफरेन्स भनेको डी, एन्ड फर्स्ट टर्म इज ए। एपी विल अलवेज बी इन द फर्म ए प्लस डी, ए प्लस डी प्लस डी, ए प्लस डी प्लस डी प्लस डी। चाहिँ के भयो भन्दा यो टर्ममा डी थपियो, यो टर्ममा अर्को डी थपियो, फेरि यो टर्ममा अर्को डी थपियो अनि यस्तो हुँदै गयो। यसलाई सिम्पल टर्ममा लेख्दा चाहिँ ए प्लस डी, ए प्लस 2डी, ए प्लस 3डी, ए प्लस 4डी भनेर लेखिन्छ। अनि यस्तो फर्ममा भयो भने चाहिँ अरिथमेटिक प्रोग्रेसन भनिन्छ है त। कमन डिफरेन्स भनेको थियौँ नि हामीले अघि डी भनेर। त्यो भनेको चाहिँ के रहेछ भन्दा सेकेन्ड टर्म माइनस फर्स्ट टर्म, अर टिएन माइनस टिएन माइनस 1, एन्थ टर्म माइनस एनभन्दा अगाडिको टर्म। जस्तै यसमा हेरौँ ल, 1 3 5 7 9मा हेरौँ। कमन डिफरेन्स 3 माइनस 1 इक्वल्स टु 2। अब एन्थ टर्म T4 युज गऱ्यौँ भने T4 माइनस T3, T4 भनेको फोर्थ टर्म, फर्स्ट सेकेन्ड थर्ड फोर्थ 7 माइनस T3 भनेको थर्ड टर्म 5 इक्वल्स टु 2 हो। यसरी चाहिँ कमन डिफरेन्स निकाल्न सकिन्छ। अब यो एपीको चाहिँ एउटा जेनरल फर्मुला छ। यो फर्मुला युज गरेर चाहिँ यो एपी रिलेटेड क्यालकुलेसन्सहरू हामीले गर्न मिल्छ। त्यो चाहिँ एन्थ टर्म इक्वल्स टु ए प्लस एन माइनस 1 डी हो है। यो डिराइभ कसरी गर्नेहरू हाम्रो यो एससी एक्जाममा इम्पोर्टेन्ट छैन। त्यसैले अब हामी एउटा T4 निकाल्न ट्राई गरौँ है त। यसबाटै T4 त हामीलाई थाहा छ 7 हो, तर यो 7 हो भनेको थाहा भएको इन्फर्मेसन युज नगरी T4 निकाल्न ट्राई गरौँ है त। ए भनेको फर्स्ट टर्म 1 प्लस एन भनेको 4, 4 माइनस 1, डी भनेको 2 छँदैछ हामीसँग 2, 1 प्लस 4 माइनस 1 भनेको 3, 3 टाइम्स 2 इज 6, 1 प्लस 6 इज 7 हो। यो फर्मुला युज गरेर हामीले यसरी यो पत्ता लगाउन सक्छौँ।
म इरेज गरिहाल्छु An arithmetic sequence is given 4, 7, 10, 70. Find the fourth term and the number of terms. एउटा क्वेसन आयो सुरुमा हामीले के गर्नुपर्छ भन्दा कमन डिफरेन्स निकाल्नुपर्छ d इक्वल्स टु 7 minus 4 इक्वल्स टु 3 कमन डिफरेन्स त आयो फर्स्ट टर्म पनि लेखिहालौँ फाइन्ड द फोर्थ टर्म t 4 इक्वल्स टु a plus 4 minus 1 d इक्वल्स टु a हामीले लेखिसकेको छौँ 4 plus 4 minus 1 भनेको 3 d कति छ 3 छ 3 3 जा 9 9 plus 4 13 फोर्थ टर्म कति हो 13 भयो है फाइन्ड द नम्बर अफ टर्म्स म माथिको पार्ट इरेज गरेर यता गर्छु नम्बर अफ टर्म्स पत्ता लगाऊँ n नै लेखौँ है हामीलाई थाहा छैन नि त कति हो अनि यसलाई चाहिँ हामी tn भनेर लेट गरौँ है त tn इक्वल्स टु a प्लस n माइनस 1 d tn भनेको 70 भयो किनभने यो त लास्ट टर्म हुन्छ नि त अनि लास्ट टर्म अब 10वटा टर्म छ यो 10th टर्म हो नि त नम्बर अफ टर्म 10 हुन्छ यसै गरी हामीले त्यसलाई tn लेट गरेर यता tn लेख्यौँ a भनेको कति छ हामीसित 4 छ 4 प्लस n माइनस 1 कमन डिफरेन्स कति छ 3 छ अब यो सल्भ गरौँ 66 इक्वल्स टु n माइनस 1 बाई 3 कति भयो 22 n equals to 22 plus 1 equals to 23 कति नम्बर अफ टर्म्स कति रहेछ 23 वटा टर्म्स रहेछ यो चाहिँ 23rd टर्म हो यसरी हामीले यो फर्मुला युज गरेर एपी को क्वेसनहरु सल्भ गर्न सक्छौं अहिले भर्खर हामीले एउटा क्वेसन सल्भ गर्यौं अलिक टाइट स्पेसमा थियो त्यही पनि गर्यौं अब यो चाहिँ अलि राम्रो स्पेसमै सल्भ गरौँ अर्को त्यही फर्मुला युज गर्ने फर्मुला म यहाँ लेखिहाल्छु फर्स्टमै tn equals to a plus n minus 1 d है त यो फर्मुला युज गरेर हामी यो क्वेसन सल्भ गरौँ द सेभेन्थ टर्म अफ एन एपी इज 38 सुरुमै लेखिहालौँ अप्सनल म्याथ क्वेसनहरुमा चाहिँ दिएको इन्फर्मेसनहरु सुरुमै हजुरहरुले लेख्नुभयो भने सल्भ गर्न धेरै नै सजिलो हुन्छ and the 11th term is 58 t11 equals to 58 find the 13th term t13 equals to what and are 68 and 86 terms of the same progression है यो हामी चेक गर्छौं सुरुमा त हामीले t13 निकाल्नु हाम्रो प्रायोरिटी हो है त यसलाई दुईटा भागमा डिवाइड गरौँ अब सुरुमा t13 निकाल्न हामीले के गर्नुपर्छ एउटा t7 को इक्वेसन बनाऊ a plus n minus 1 n भनेको 7 7 minus 1 d equals to 38 a plus 6d equals to 38 अनि अर्को चाहिँ यसै गरी a plus 11 minus 1 10d equals to 58 है अब हामीले यहाँबाट a equals to 38 minus 6d र a equals to 58 minus 10d भन्ने बनायौं यो चाहिँ इक्वेसन 1 भनौं यसलाई इक्वेसन 2 भनौं यो दुईटा इक्वेट गरौँ है त 38 minus 6d equals to 3a लेखिएछ 38 हो यो 38 minus 6d equals to 58 minus 10d भयो a equals to a हुन्छ नि त एउटै क्वेसन हो त्यसैले 38 minus 60 सुरुमा यो सल्भ गरौँ 10 minus 6 4d equals to 58 minus 38 20 यो क्याल्कुलेटरमै गर्नुभयो भने सजिलो हुन्छ 20 डिवाइड बाइ 4 कति हुन्छ 5 हो 5 हो कमन डिफरेन्स 5 निकाल्यौं है त हामीले अब फर्स्ट टर्म निकालौं यो इक्वेसनमा d को भ्यालु हालेर a equals to 38 minus 6 times 5 6d छ नि त 38 minus 6 times 5 is 30 therefore a is 8 अब t13 निकालौं a plus n minus 1 भनेको 13 minus 1 12 d a कति छ हामीसित 8 plus 12 times 5 12 times 5 is 60 60 plus 8 is 68 आयो हाम्रो t13 अर्को पार्ट के छ त are 68 and 86 terms of the same progression हाम्रो t13 त 68 आयो त्यसैले yes 68 is a term अब is 86 a term निकाल्न चाहिँ 86 लाई tn लेट गरौँ है त म यता इरेज गर्छु पज गरेर हेर्नु होला अलिक अनक्लियर भएको छ भने म यता इरेज गरे अब tn लेट गरौँ है त 86 लाई चाहिँ
tn इक्वल्स टु 86 लेखौँ अनि tn भनेको a प्लस n minus 1d इक्वल्स टु 86 और a कति छ हामीसित 8 प्लस n minus 1d कति छ अघि d निकालेको थियौँ नि 5 यहाँ 5 लेखेको छ 5 equals to 86 और यो subtract गरौँ n minus 1 5 equals to 86 minus 8 is 78 n minus 1 equals to 78 by 5 हजुरहरूले क्याल्कुलेटरमा नि गर्नुभयो होला तर यो होल नम्बरमा आउँदैन है होल नम्बरमा आएन भनेपछि n भनेको त 1 2 3 यस्तै हुन्छ नि नेचुरल नम्बर हुन्छ नि n त हो यो नेचुरल नम्बर कि होल नम्बर नेचुरल नम्बर कि होल नम्बरमा आएको छैन नि नेचुरल नम्बरमा आएको छैन नि त्यसैले 86 इज नट अ टर्म हो हामीले यसरी यो फर्मुला युज गरेर यो एउटा 4 मार्क्सको क्वेशन सल्भ गर्यौं अब हामी अरिथमेटिक मीन भन्ने पढ्छौं अरिथमेटिक मीन am भनेको चाहिँ के हो भन्दा if three terms are in an arithmetic progression the middle term is said to be the arithmetic mean between the first and third अब A, B, C छन् भने B चाहिँ अरिथमेटिक मिन बिट्विन A एन्ड C हो यसलाई एउटा फर्मुला पनि छ B इक्वल्स टु A प्लस C बाई 2 भन्ने हुन्छ है त फर्स्ट र लास्ट टर्मको एभरेज भनेको चाहिँ B हो तीनटा टर्म हुँदा चाहिँ यस्तो हुन्छ धेरै टर्म हुँदा चाहिँ यो फर्मुला एप्लाई हुँदैन है तीनटा भन्दा बढी टर्म छ भने चाहिँ अप्लाई हुँदैन जस्तै इफ 6 12 18 20 24 30 36 आर इन AP 12 18 24 30 आर अरिथमेटिक मिन्स बिट्विन 6 एन्ड 36 यो दुईटाको बिचमा भएको चारवटा नम्बरहरू चाहिँ अरिथमेटिक मिन हुन् अब यस्तो अरिथमेटिक मिन दिँदा हामीलाई फर्स्ट र लास्ट नम्बर अफ टर्म्स छ भने नम्बर अफ मिन्स छ भने त्यो दिएकै हुन्छ कमन डिफरेन्स चाहिँ कसरी निकाल्ने त है त कमन डिफरेन्स निकाल्न चाहिँ यो फर्मुला l माइनस a n प्लस 1 भन्ने फर्मुला युज गर्नुपर्छ यो फर्मुला हजुरहरूले याद गर्नुपर्छ यो धेरै इम्पोर्टेन्ट हो त्यसै गरी यो पनि अलिक इम्पोर्टेन्टै हो नम्बर अफ टर्म्स इक्वल्स टु नम्बर अफ मिन्स प्लस 2 नम्बर अफ मिन्स भनेको बिचको टर्महरू प्लस 2 चाहिँ फर्स्ट टर्म र लास्ट टर्मलाई है त एउटा चाहिँ फर्स्ट टर्मको एउटा लास्ट टर्मको त्यसैले प्लस 2 एउटा क्वेसन छ इन्सर्ट 4 अरिथमेटिक मिन्स बिट्विन 5 एन्ड 30 हामीले सुरुमा गर्न मैले कुरा कमन डिफरेन्सको फर्मुला युज गरेर कमन डिफरेन्स निकाल्न सक्ने हो l भनेको 50 30 minus 5 4 arithmetic means 4 plus 1 30 minus 5 is 25 4 plus 1 is 5 common difference is 5 त्यसैले अब यसमा 5 मा 5 एड गर्ने अनि त्यसमा नि 5 एड गर्ने गर्दा 5 10 15 20 25 30 भएर 4 arithmetic means चाहिँ 10 15 20 र 25 हुन् है हजुरले यो l minus a n plus 1 मा चाहिँ कन्फ्युज कहिले नि गर्न नहुने कुरा कन्फ्युज चाहिँ यसमा हुनु भएन n भनेको नम्बर अफ टर्म्स होइन n भनेको चाहिँ नम्बर अफ मिन्स हो है नम्बर अफ मिन्स भनेको नम्बर अफ टर्म्स माइनस 2 नम्बर अफ टर्म्स भनेको नम्बर अफ मिन्स प्लस 2 अब हामी अरिथमेटिक मिन रिलेटेड एउटा 4 मार्क्स क्वेसन अलिक गाह्रो खालको क्वेसन अटेम्प्ट गर्छौँ ध्यान दिएर हेर्नु होला कि मभन्दा अगाडि पनि गर्नु होला सँगै गर्नुहोस् सजिलो नै छ ध्यान दिएर पढौँ क्वेसन अनि गिभन भनेर दिएको कुराहरू सुरुमा लेखौँ है त देयर आर एन अरिथमेटिक मिन्स नम्बर अफ टर्म्स कति भयो n plus 2 automatically यो लेख्न सकिन्छ between 1 and 31 first term is 1 last term is 31 ratio of third mean भनेको term 4 to n minus 1th mean भनेको term number n is 2:5 find the value of n यो चाहिँ किन हो म यता एक्सप्लेन गर्छु हजुरहरूलाई एउटा सिक्वेन्स लिम a mean number 1 mean number 2 mean number 3 dot mean number n minus 1 mean number n अनि लास्ट टर्म है अब यसमा मिन नम्बर 3 कति टर्म हो त फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म फोर्थ टर्म त्यसैले t4 लेखिएको हो यो tn चाहिँ किन हो त n minus 1th मिन यसको हामीले टर्म नम्बर कति भनेको थियौँ n plus 2 हो नि लास्ट भनेको त नम्बर अफ टर्म जति हो त्यति हुन्छ नि त्यसको त टर्म नम्बर n plus 2 यसको n plus 1 भयो यसको n भयो टर्म नम्बर n हो यसको बुझ्नुभयो मिन नम्बर चाहिँ n minus 1 हो टर्म नम्बर चाहिँ n हो है त त्यसैले यो लेखिएको हो अब यसलाई सल्भ गरौँ हामीसँग a plus n minus 1d भन्ने फर्मुलाबाट 4 minus 1 3 लेखिहालेँ मैले अब यता a plus n minus 1d equals to 2/5 लेखौँ
हामीसँग इन्फर्मेसन छ यहाँ a इक्वल्स टु 1 भनेर, त्यसैले म यो a लाई इरेज गरेर 1 ले रिप्लेस गर्छु। अब यसलाई मल्टिप्लाई गरौँ। 5 प्लस 5 टाइम्स 3 इज 15d इक्वल्स टु 2 प्लस 2d एन्ड माइनस 1। अब 15d प्लस 3 इक्वल्स टु 2d एन्ड माइनस 1। यसलाई इक्वेसन 1 लेट गरौँ है त। अघि हामीले कमन डिफरेन्सको फर्मुला पढेको थियौँ। अब यता पार्ट 2 छ। नेक्स्ट भनेर लेख्नुपर्छ, एक्जाम अगाडि चाहिँ पार्ट 2 भनेर लेख्न मिल्दैन। नेक्स्ट नाउ त्यस्तै त्यस्तै केही गरेर लेख्नुपर्छ। नेक्स्ट नाउ एगेन यस्तै केही गरेर लेख्नुहोस्, कुनै लेख्नुहोस्। अनि कमन डिफरेन्स इक्वल्स टु ए भनेको कति, एल भनेको कति 31, ए भनेको 1, एन भनेको नम्बर अफ मिन्स कति छ, नम्बर अफ मिन्स एन छ, भनेपछि एन प्लस 1 भयो है। डी भनेको 30 बाई एन प्लस 1 भयो। यसलाई इक्वेसन 2 भनौँ। अब इक्वेसन 2 को डी को भ्याल्यु हामी इक्वेसन 1 मा सब्स्टिट्युट गर्छौँ। 15 डी भनेको 30 बाई एन प्लस 1। अगेन लेखौँ यता। एक्जाममा अरहरू पनि लेख्नुहोस्, धेरै इम्पोर्टेन्ट हो। प्लस 3 इक्वल्स टु 2 30 बाई एन प्लस 1 एन्ड माइनस 1 है। और 15 3 जा 45 450 बाई एन प्लस 1 प्लस 3 एन प्लस 1, यो एलसिएम लिएर गरेको। 30 टाइम्स 2 इज 60 एन माइनस 60। मल्टिप्लाई मैले डाइरेक्टली गरेँ। हजुरहरू बिस्तारै गर्नु मन छ भने बिस्तारै गर्नुहोस्, डाइरेक्टली गर्न पनि मिल्छ। एन प्लस 1 र एन प्लस 1 डिनोमिनेटर भएर मैले क्यान्सल गरेँ। यता 450 प्लस 3n प्लस 3 इक्वल्स टु 60n माइनस 60 के हुन्छ भन्दा यता 57n इक्वल्स टु 450 प्लस 60 प्लस 3 भनेको 513 है। यो हजुरहरूले क्यालकुलेटरमा गर्नुभयो भने म यताको पार्ट इरेज गर्छु, डाइरेक्टली एनको भ्याल्यु लेख्न सजिलो हुन्छ हामीलाई। मैले यति इरेज गरेँ है त लेफ्टतिर हजुरको। म त्यसलाई फेरि लेख्छु 57n इक्वल्स टु 513, n इक्वल्स टु क्यालकुलेटरमा 513 डिभाइड बाई 57 गर्दा हाम्रो ठ्याक्कै 9 आयो। अब गर्दा गर्दै मिस्टेक भएको छ कि छैन, हाम्रो आन्सर करेक्ट हो भनेर चाहिँ कसरी थाहा पाउने भन्दा सुरुमा त ध्यान दिएर बिस्तारै गर्ने, अनि मेथड कतै पनि रङ नगर्ने आउँछ। नत्र अब हजुरको के भयो भन्दा 9.10 9.21 यस्तै यस्तै डेसिमलमा आयो भने चाहिँ माथि कतै बिग्रिएको छ। फेरि हेर्नुहोस् त्यो क्वेसन फेरि गर्नुहोस्, डेसिमलमा एनको भ्याल्यु डेसिमलमा आउनै भएन। आयो भने नि डेसिमलमा यसरी आयो भने चाहिँ प्रब्लम छैन, यसरी आयो भने चाहिँ प्रब्लम्स हुँदैन। 0.0001 गरेर आयो भने हुँदैन, तर डेसिमलमा सेकेन्ड प्लेस थर्ड प्लेसमा आयो भने चाहिँ मिस्टेक नै हुन्छ। ठ्याक्कै ल्याउनुपर्छ एन इक्वल्स टु 9, त्यसैले यसमा भ्याल्यु अफ एन इज 9, त्यसैले यो करेक्ट छ भनेर हामीले भन्न सक्छौँ। अघि दिएको फर्मुलाबाट हामीले एउटा क्वेसन सल्भ गऱ्यौँ। अब हामी हाम्रो नेक्स्ट टपिक सम अफ टर्म्स इन एपी भन्ने सुरु गर्छौँ। यो टपिकमा चाहिँ हजुरहरूले सुरुमा यो चारवटा फर्मुलाहरू चाहिँ कन्ठ नै गरेर राख्नुहोस्। एसएन इक्वल्स टु n/2 2a प्लस n माइनस 1d और एसएन इक्वल्स टु n/2 a प्लस l। यो चाहिँ किन हुन्छ भन्दा n/2 2a भनेको a प्लस a, अरूलाई त त्यत्तिकै लेखौँ, प्लस a प्लस n माइनस 1d भनेको त tn हो। tn भनेको nth टर्म भनेको त लास्ट टर्म हो, त्यसैले यसलाई सिम्पलमा यसरी पनि लेख्न मिल्छ। अर्को चाहिँ सम अफ स्क्वेयर अफ फर्स्ट n नेचुरल नम्बर्स इज दिस एन्ड सम अफ क्युब्स अफ फर्स्ट n नेचुरल नम्बर इज दिस। फेरि डेरिभेसन एक्जाममा सोधिँदैन, त्यसैले यो चारवटा फर्मुलाहरू हजुरहरूले याद गर्नुभयो भने यो टपिक धेरै नै सजिलो छ, सजिलै गर्न सक्नुहुन्छ। अब एउटा दुईवटा म हजुरलाई ट्रिक्सहरू भन्छु, यो कसरी गर्ने यस्तो क्वेसनहरू अटेम्प्ट भनेर। अब जस्तै एउटा चाहिँ अड नम्बर एउटा दिएको छ, जस्तै देयर आर 5 नम्बर इन एपी भनेर सम अफ 5 नम्बर्स इज यति भनेर दिएको छ भने हजुरले 5 नम्बर यसरी लेट गर्नुभयो भने चाहिँ के हुन्छ भन्दा 2d क्यान्सल हुन्छ, dd क्यान्सल हुन्छ, अनि बच्छ a मात्रै। 5a इक्वल्स टु अब 30 छ भने 30 अनि a इक्वल्स टु 6 गरेर सजिलरी नै भेट्टाउन सकिन्छ। त्यसैले हजुरले चाहिँ 5 वटा अननोन नम्बर छ भने चाहिँ a माइनस 2d a माइनस d a माइनस d a प्लस d र a प्लस 2d लेट गरेर गर्नुभयो भने धेरै सजिलो हुन्छ। यो पनि नोट गर्नुहोस्। सिमिलरली यो चाहिँ अड नम्बरलाई मात्रै काम लाग्छ। जस्तै अब हजुरलाई 3टा 3 अननोन नम्बर मात्रै दिएको छ भने चाहिँ
यो तीनटा लेट गर्ने अनि 7 अननोन नम्बर दिएको छ भने यता फेरि a + 3d यता a - 3d लेट गर्ने है। अर्को चाहिँ 6 अननोन नम्बर, यो चाहिँ अड नम्बरको भयो। अब चाहिँ हामी इभन नम्बर दिएको छ भने चाहिँ के गर्ने भन्दा यसमा हामीले कमन डिफरेन्स d गरेर लेट गर्यौँ। अब यता चाहिँ कमन डिफरेन्स 2d गरेर लेट गर्छौँ है त। 6 अननोन 1 2 3 4 5 6 मा पनि के भयो 5d 5d क्यान्सल 3d 3d क्यान्सल dd क्यान्सल। सम दिँदा त माइनस प्लस भएर क्यान्सल भएर a मात्रै बच्यो नि। हो इभन नम्बर हुँदा चाहिँ यसरी लेट गर्नुहोस्। अब 4 अननोन नम्बर दिएको छ भने यो 4 वटा युज गर्ने, 2 अननोन नम्बर भनेको छ भने यो बिचको दुईटा लिने, अनि 8 अननोन नम्बर भनेको छ भने यता फेरि a + 7d कमन डिफरेन्स 2d गरेर गर्नुहोस् न। यता चाहिँ a - 7d गरेर गर्ने है त। यो गर्नु भने चाहिँ यो टपिक धेरै नै हजुरहरूलाई सिम्पल हुन्छ। अब हामी अघि दिएको फर्मुलाबाट एउटा सम रिलेटेड क्वेसन अटेम्प्ट गर्न ट्राई गर्छौँ है त, अनि आन्सर पनि निकाल्छौँ, ट्राई मात्रै होइन। इफ द 9th term t9 equals to 40 and the 29th term of an AP are 49, 40 and 60 respectively, find the sum of first 30 terms equals to what है। सुरुमा त a र d क्यालकुलेट गरौँ यताबाट। a + 8d equals to 40, a equals to 40 minus 8d, अनि अर्कोमा चाहिँ a plus 28d equals to 60, a equals to 60 minus 28d, equation 2, equation 1, a equals to a गरेर यो दुईटालाई इक्वेट गरौँ। 40 minus 8d equals to 60 minus 28d, 20d equals to 20, d equals to 1, common difference 1 आयो। a equals to 40 minus 8 times 1, 40 minus 8 equals to 32। हामीसँग अब a र d छ है त। अब के चाहियो हामीलाई, फाइन्ड द सम अफ फर्स्ट 30 टर्म्स। S30 फर्मुला के थियो n/2, फर्मुला फेरि लेखिदिन्छु 2a plus n - 1d, यो फर्मुला हो नि। अब यसमा सब्स्टिट्युट गरौँ। n भनेको 30/2, 2 times a भनेको 2 times 32 64, n - 1 30 - 1 is 29, d त 1, 29 times 1 is 29। यो क्यालकुलेटरमा लेख्नुहोस् 15 times 64 plus 29 कति हुन्छ 93 हुन्छ है। 15 times 93 equals to 1395 हो। सम अफ फर्स्ट 30 टर्म्स 1395 हो। यो फर्मुला युज गरेर हामीले धेरै सजिलो गरी यो एउटा क्वेसन अटेम्प्ट गऱ्यौँ। अब एउटा सम, सुरुमा सम दिएको क्वेसन अटेम्प्ट गरौँ है त। If the sum of first 7 terms of an arithmetic series is 14, as 7 equals to 14, and the sum of first 10 terms as 10 equals to 125, find the fourth term। हामीले त अघि a minus d, a plus d गरेर अड नम्बरको मिलाउने भनेर पढेको थियौँ नि, तर 7 भनेको चाहिँ धेरै नै ठुलो भयो है। त्यसैले हामीले चाहिँ डाइरेक्ट यसबाट नै अटेम्प्ट गरौँ। सानो सानो नम्बर हुँदा पनि यसबाट गर्नुभयो भने सजिलो हुन्छ, तर त्यो मेथड पनि अलिक सजिलो नै हुन्छ। त्यो मेथडको पाली आउँछ, हजुरहरूले क्वेसन गर्दै प्र्याक्टिस गर्दै जानुभयो भने त्यो मेथड कहिले युज गर्ने, यो कहिले युज गर्ने भनेर ठ्याक्कै थाहा पाउनुहुन्छ। S7 भनेको n/2, यो सुरु गरौँ है त। 2a plus n - 1 भनेको 6d equals to 14, यो 28 हुन्छ। 7 times 2 गरौँ अनि 2 times 2 4 गरौँ। 2a plus 6d equals to 4, or a plus 3d equals to 2, a equals to 2 minus 3d। यसरी दिएको छ भने चाहिँ इक्वेसन निकाल्दै गर्दा धेरै सजिलो हुन्छ। अब S10 पनि 10/2, 2a plus 9d 125 equals to, or 125 times 2 is 250 equals to 10, 2a plus 9d 0 0 cancel गरौँ। 25 equals to 2, a लाई यो सब्स्टिट्युट गरौँ 2 minus 3d plus 9d, 25 equals to 4 minus 3 times 2 is 60 plus 9d, यता गरौँ 21 equals to 3d, d equals to 7 है।
अब यसै गरी यो a पनि यसमा ल्याइहालौँ 2 minus 3 times 7 7 3s are 21 2 minus 21 minus 19 फर्स्ट टर्म नेगेटिभ आयो यसमा कमन डिफरेन्स 7 आयो t4 चाहिँ के हो भन्दा यता छ t4 equals to a plus n minus 1 4 minus 1 is 3 times 7 7 times 3 is 21 minus 19 therefore fourth term is 2 है यही हो यो फर्मुलाहरु युज गरिदिएकै फर्मुलाहरु युज गरेर हामीले एउटा अर्को क्वेशन सल्भ गर्यौं यो साथसाथै अरिथमेटिक प्रोग्रेसन सकिएको छ अरिथमेटिक प्रोग्रेसन रिलेटेड जुन क्वेशन आए पनि हजुरहरु सल्भ गर्न सक्नुहुन्छ अब हामी जियोमेट्रिक प्रोग्रेसनतिर लागौं है त अरिथमेटिक प्रोग्रेसनमा चाहिँ सक्सेसिभ टर्म्समा प्लस डी हुँदै गयो भने यसमा चाहिँ टाइम्स आर हुन्छ अघि एड भयो अब मल्टिप्लाई हुन्छ अहिलेकोलाई कमन डिफरेन्स भनियो अहिलेकोलाई कमन रेशियो भनिन्छ हेर्नु है आर मल्टिप्लाई भइरहेको छ एआर स्क्वायर एआर क्युब यो चाहिँ जियोमेट्रिक प्रोग्रेसनमा छ कमन रेशियो भनेको चाहिँ अघि चाहिँ सक्सिडिङ टर्म माइनस प्रिसिडिङ टर्म थियो और टीएन अघि चाहिँ टीएन माइनस टीएन माइनस 1 थियो भने अब चाहिँ टीएन बाई टीएन माइनस 1 हो भनेपछि रेशियो अफ सेकेन्ड टर्म टु फर्स्ट टर्म रेशियो अफ फोर्थ टर्म टु थर्ड टर्म यसरी हो अब चाहिँ यो डिभाइड बाई यो डिभाइड बाई यो डिभाइड बाई यो गरेर कमन रेशियो निकाल्ने सक्सिडिङ भनेको अगाडिको प्रिसिडिङ भनेको त्यो अगाडि भनिएको टर्मको ठ्याक्कै पछाडिको अनि यसको जनरल फर्मुला यो हो टीएन इक्वल्स टु एआर एन माइनस 1 यो फर्मुला पनि कन्ट गरेर राख्नुहोस् धेरै नै काम लाग्छ अब एउटा क्वेसन सल्भ गरिहालौँ है त यो रिलेटेड अनि ठ्याक्कै बुझ्नुहुन्छ हजुरहरूले अब के दिएको छ भने इफ द फर्स्ट टर्म एन्ड द थर्ड टर्म अफ अ जीपी आर 2 and 242 2 छ फर्स्ट टर्म थर्ड टर्म 242 छ सेकेन्ड टर्म ए भनौँ है त ए होइन ए भनेपछि फर्स्ट टर्म जस्तो हुन्छ ल बी भनौँ है त सेकेन्ड टर्मलाई ल फाइन्ड द कमन रेशियो निकाल्नु पर्यो तर बीको भ्याल्यु कसरी निकाल्ने हामीलाई त कमन रेशियो कन्स्ट्यान्ट हुन्छ भन्ने थाहा छ नि त्यसैले बी बाई 2 कमन रेशियो हो 242 बाई बी यो पनि कमन रेशियो हो बी टाइम्स बी स्क्वायर इक्वल्स टु 242 टाइम्स 2 4 8 4 b equals to root under 484 22 आयो है त सेकेन्ड टर्म 22 आयो 2 22 242 हो है त सिक्वेन्स अब कमन रेशियो कति भयो 22 by 2 equals to 11 अब म यो भनेको के हो हजुरलाई बुझाइदिन्छु है 22 by 2 11 आयो 242 by 22 नि 11 आउनु पर्यो 242 by 22 यो पनि 11 नै आयो हो यो चाहिँ जियोमेट्रिक प्रोग्रेसन हो अब हामी जियोमेट्रिक प्रोग्रेसन रिलेटेड अर्को क्वेसन सल्भ गर्छौं यो चाहिँ धेरै एसई एक्जामिनेसनमा एसएलसी एसईमा सोधिरहने क्वेसन हो अलिक ट्रिकी पनि छ तर त्यति ट्रिकी छैन ध्यान दिएर क्वेसन पढेर गर्नुभयो भने सजिलै आउँछ अ रबर बल इज ड्रप्ड फ्रम अ हाइट अफ 64 मिटर्स 64 मिटर्स हाइट छ यहाँ माथिबाट बल ड्रप गरिएको छ है त एन्ड अलवेज रिबाउन्ड्स 1/2 अफ द डिस्टेन्स अफ द प्रिभियस फल अब 64 छ भने माथि फेरि कति आउँछ 32 आउँछ फेरि 32 झर्छ अनि माथि 16 आउँछ 16 झर्छ 8 आउँछ 8 झर्छ 4 आउँछ 4 झर्छ 2 आउँछ हाफ भइरहन्छ भनेर हामीलाई थाहा छ है त त्यसैले a इक्वल्स टु 64 लेखौँ अनि कमन रेशियो 1/2 और 0.5 लेखौँ यो त क्वेसनमा दिएको इन्फर्मेसन हो नि What distance does it fall in the seventh time? First time मा 64, second मा 32, third मा 16, fourth मा 8 भने seventh मा चाहिँ t7 equals to what सोधियो है त t7 भनेको के हो भनेर थाहा छ हामीलाई ar n भनेको 7 minus 1 ar to the power 6 भनेर हामीलाई थाहा छ a भनेको 64 r भनेको 0.5 to the power 6 equals to क्याल्कुलेटरमा हजुरहरूले इनपुट गर्नुभयो भने हाम्रो आन्सर ठ्याक्कै 1 भनेर आउँछ भनेपछि अहिले 1 आयो भने यो सेभेन्थ टर्म हुनु पर्यो है त फर्स्ट टर्म
second term, third term, fourth term, fifth term, 2 is sixth term, 1 is seventh term हो ज्योमेट्रिक प्रोग्रेसन यही हो युज गरेर चाहिँ हामीले एउटा क्वेसन सल्भ गऱ्यौँ अब हामी ज्योमेट्रिक प्रोग्रेसनको अर्को क्वेसन सल्भ गर्छौँ यो पनि एसई एक्जामिनेसनमा सोधिरहने क्वेसन हो के दिएको छ e to the power x equals to b to the power y and equals to c to the power z and a, b, c are in gp so that 1 by x plus 1 by z equals to 2 by y यो क्वेसन कसरी गर्ने त a, b, c are in gp भनेपछि b by a equals to c by b equals to r त हामीलाई थाहा नै छ है त किनभने कमन रेसियो इज कन्स्ट्यान्ट सेम अब a to the power x equals to b to the power y equals to c to the power z छ हामीसित यो सल्भ गर्न चाहिँ के गरौँ भन्दा ax equals to by equals to cz equals to k लेट गरौँ त्यसरी a equals to k 1 by x b equals to k 1 by y c equals to k 1 by z यसलाई z root under k y root under k x root under k पनि लेख्न सकिन्छ तर 1 by यो लेख्यो भने हामीलाई सल्भ गर्न सजिलो हुन्छ है त के हामीले के इस्ट्याब्लिस गर्यौँ योबाट भन्दा b by a equals to c by b b by a भनेको k 1 by y b by a k 1 by x equals to c by b c भनेको k 1 by z by b भनेको k 1 by y है अब यो त एउटै भेरिएबल छ त्यसैले हामीले सब्स्टिट्युट त्यो एल्जेब्रा युज गऱ्यौँ भने 1 by y minus 1 by x equals to k 1 by z minus 1 by y अब कम्पेयर गरौँ 1 by y minus 1 by x equals to 1 by z minus 1 by y यसबाट हामीले अल्टिमेटली के पायौँ भन्दा 1 by y माइनस यताबाट प्लस हुन्छ त्यसैले 2 by y बन्छ 2 by y equals to 1 by z प्लस यो माइनस यताउँदा प्लस बन्छ प्लस 1 by x यही प्रुभ गर्नुपर्ने थियो हो यही प्रुभ गर्नुपर्ने थियो प्रुभड हामीले जीपी युज गरेर एउटा गाह्रो देखिने क्वेसन पनि सल्भ गऱ्यौँ अब हामी अरिथमेटिक मिन पढेको जस्तै अघि अब जियोमेट्रिक मिन पढ्छौँ अघि चाहिँ एपी को मिन हो अहिले चाहिँ जीपी को मिन हो है त If three numbers are in geometric progression, then the middle term is called the geometric mean between the other two terms. जस्तै a, x, b, gp मा छन् भने मिडल टर्म x भयो नि a र b को बीचको x यो चाहिँ जियोमेट्रिक मिन भयो अब यसमै x को भ्यालु चाहिँ कसरी निकाल्ने भन्दा जियोमेट्रिक मिन इक्वल्स टु रुट अन्डर ab भनेको फर्स्ट र लास्ट टर्मको प्रोडक्टको रुट अन्डर है तीनटा मात्रै हुँदा चाहिँ यो फर्मुला युज गर्ने अघि एपी को जस्तै जीपी को पनि यो फर्मुला हो एपी को चाहिँ अघि हामीले a plus b by 2 भन्यौं नि यो जीपी को चाहिँ a into b रुट अन्डर हो अब अघि जस्तै if a x y z b are in gp with common ratio r geometric mean between a and b are x y z a भनेको फर्स्ट टर्म b भनेको लास्ट टर्म between a and b x y z भनेको बिचको टर्महरुलाई मिन भनिन्छ अब अघि जस्तै नम्बर अफ टर्म्स इक्वल्स टु नम्बर अफ मिन्स प्लस 2 नम्बर अफ टर्म्स चाहिँ त्यो सिरिजमा भएको सिक्वेन्समा भएको नम्बर अफ टर्म्स हो अब अघि कमन डिफरेन्सको फर्मुला जस्तै यहाँ चाहिँ कमन रेसियोको फर्मुला छ r इक्वल्स टु l by a 1 by n plus 1 n भनेको चाहिँ नम्बर अफ मिन्स है त नम्बर अफ टर्मसँग नझुक्किनु होला यो भनेको नम्बर अफ मिन्स हो नम्बर अफ टर्म्स होइन b भनेको लास्ट टर्म हो मैले b लेखेँ यता चाहिँ l नै लेख्छु लास्ट टर्मलाई अब एउटा क्वेसन अटेम्प्ट गरौँ इन्सर्ट 5 जियोमेट्रिक मिन्स बिट्विन 2 and 64 5 होइन यता 4 हुनुपर्ने हो अब सुरुमा नम्बर अफ टर्म्स हामीलाई यो चाहिँदैन यो केही पनि निकाल्नु पर्दैन सिधै कमन रेसियो निकालौँ r इक्वल्स टु b by a 64 by 2 1 by 4 plus 1 है 32 to the power 1 by 5 हामीले 2 पाउँछ नत्र हजुर क्याल्कुलेटरमा गर्नुस् म पनि गर्छु 32 to the power 1 by 5 गरे 2 आउँछ हो यो ठीक छ इन्सर्ट 4 जियोमेट्रिक मिन्स 2 2 times 2 2 times 2 times 2 यस्तै हो यसरी गर्दा हामीले 2 4 8 16 32 64 गरेर चारवटा मिनहरु चाहिँ यो हुन् जियोमेट्रिक मिन यति नै हो अब हामी एउटा अर्को क्वेसन अटेम्प्ट गर्छौं अर्को स्लाइडमा अब अर्को क्वेसन हेरौँ यहाँ यो चाहिँ म गर्दिन यो चाहिँ हजुरहरु गर्नुस्
There are n means between 16 by 27 and 243 by 16. A equals to 16 by 27 given लेखिहालौं, and L equals to 243 by 16. If the ratio of n minus 1th mean to the 4th mean is 9:4, 4th mean भनेको T5 by n minus 1th mean भनेको L, अनि mean number n minus 1, n means भनेको यसको n plus 2 भयो, त्यसै गरी यसको tn भयो, tn by t5 equals to 9 by 4 छ भने find the value of n equals to what सोधियो होइन त यसमा। हामीले गिभन कुराहरू लेखेँ हजुरहरूले रेसियो आर इक्वल्सको फर्मुला पनि अगाडिकोबाट लेख्नुहोस्, अनि त्यही अघि जसरी गरेको त्यसरी दुईवटा इक्वेसन निकालेर सल्भ गर्दै गर्नुहोस्, अनि लास्टमा आन्सर n इक्वल्स टु 7 ल्याउनु भयो भने हजुरहरूको करेक्ट छ। यो चाहिँ हजुरहरूलाई आफै गर्ने एउटा एक्सर्साइज है, क्लास वर्क होमवर्क जे भन्नुहोस्, एउटा एक्सर्साइज चाहिँ हजुरहरूलाई आफै गर्न। अहिले भर्खरै हामीले जिपीको मिन सकायौँ, अब हामी जिपीको सम हेर्छौँ है त। यसमा पनि फर्मुलाहरू इम्पोर्टेन्ट हो, धेरै इम्पोर्टेन्ट फर्मुला नै हो। नम्बर अफ टर्म्स एसएन भनेको यो फर्मुला, एसएनको फर्मुला नि यो नै हो, दुईवटा फर्मुला भेरी इम्पोर्टेन्ट। अनि अघि जस्तै ए माइनस 3d ए माइनस 2d गरेर हामीले त्यो क्यान्सल हुने गरी लेखेको जस्तै यसमा पनि ए बाई आर स्क्वेयर ए बाई आर एआर एआर स्क्वेयर गरेर अड हुँदा यसरी र 6 भन्दा इभन हुँदा यसरी लेख्छौँ। अड अब 3 छ भने चाहिँ बिचको 3टा मात्रै हुन्छ, 7 छ भने एआर क्युब र एआई आर क्युब भनेर लेख्छौँ। इभन हुँदा चाहिँ अनि यसमा कमन रेसियो आर हुन्छ, अनि यसमा चाहिँ कमन रेसियो आर स्क्वेयर हुन्छ। यता चाहिँ अब कति 6 सट्टा 4 छ भने चाहिँ यो 4वटा लेख्छौँ, 2 छ भने बिचको 2वटा लेख्छौँ, अनि अब 8 छ भने यसपछि एआर 7 र योभन्दा अगाडि ए बाई आर टु द पावर 7 गरेर लेख्छौँ। सम सिरिज इन जिपीलाई यसरी हो, नत्र सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यही दुईवटा फर्मुला नै हो। यो त्यति इम्पोर्टेन्ट नहोला, यो चाहिँ 2 मार्क्स क्वेसनहरूमा सर्टकट गरेर ल्याउन धेरै सजिलो हुन्छ। 4 मार्क क्वेसनहरूलाई चाहिँ हजुरहरूले यही नै युज गर्नुपर्छ। अब हामी अघि दिएको जिपी सिरिजको फर्मुलाहरू हेरेर यो सम रिलेटेड क्वेसनहरू अटेम्प्ट गर्छौँ। Geometric series 6 term is 8, t6 equals to 8, 8 times the third term, t3, and the sum of first two terms is 6, a plus ar equals to 6. Find the series. Term number 6 भनेको ar5 equals to 8 times ar square, n minus 1 हो यो, 3 minus 1 2 त्यसैले 2, 6 minus 1 5 त्यसैले a cancel, r to the power 3 equals to 8, r equals to 2. A मा यता सब्स्टिट्युट गरौँ r को भ्याल्यु, a plus 2a equals to 6, 3a equals to 6, a equals to 2, a पनि 2 आयो, r पनि 2 आयो, भनेपछि therefore the geometric series is 2 plus series भनेपछि एउटा साइन चाहिन्छ बिचमा, यसमा प्लस छ, r प्लस छ त्यसैले प्लस नै हुन्छ, प्लस 2 times 2 4 plus 8 plus 16 plus 32 dot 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 dot, यही हो आन्सर। अर्को क्वेसन हेरौँ। फाइन्ड 3 टर्म्स इन जिपी हुज सम इज 14 एन्ड प्रोडक्ट इज 64। हामीले अघि अड हुँदा के लेट गर्ने, इभन हुँदा के लेट गर्ने भनेर सिकेको थियौँ नि, हो त्यो चाहिँ यस्तो क्वेसनमा युज गर्ने। लेट द टर्म्स बी ए बाई आर ए एन्ड एआर है। सुरुमा हामी प्रोडक्ट निकालौँ, ए बाई आर टाइम्स एआर इक्वल्स टु 64, आर क्यान्सल हुन्छ, ए क्युब इक्वल्स टु 64, ए इक्वल्स टु 4 है। क्यालकुलेटरमा इनपुट गर्नुहोस्, 4 नै आउँछ, 4 times 4 times 4 64 मैले डाइरेक्टली लेखेँ। अब सम पार्टमा जाउँ, ए बाई आर प्लस एआर इक्वल्स टु 14, आर कमन, ए प्लस एआर स्क्वेयर इक्वल्स टु प्लस एआर स्क्वेयर इक्वल्स टु 14, ए 4 छँदैछ, सब्स्टिट्युट गरौँ, 4 प्लस 4आर स्क्वेयर इक्वल्स टु 14आर, यसलाई यता ल्याएर सब्ट्र्याक्ट गरौँ, 4r स्क्वेयर माइनस 10r प्लस 4 इक्वल्स टु 0। अब यो क्यालकुलेटरमा गर्नुहोस् कि फ्याक्टराइज गरेर गर्नुहोस्, क्यालकुलेटरमा गर्दा चाहिँ मोड प्लस 5 प्लस 4 गरेर इनपुट गर्न सुरु गर्नुहोस्। यो गरेपछि हाम्रो आरको दुईवटा भ्याल्यु आउँछ, एउटा 2 आउँछ भने अर्को 1/2 आउँछ है त।
अब ए र आरको भ्याल्युहरू यो सुरुको यो तीनटा हामीले लेट गरेकोमा इनपुट गरेर के आउँदो रहेछ हेरौँ है त। आई है, ए बाई आर भनेको 4 बाई, सुरुमा 2 युज गरौँ भनेपछि 2 आयो। आई म दुइटै यसरी नै गर्छु, यो चाहिँ आईलाई हो, यो चाहिँ आईलाई हो है त। यो चाहिँ 1 हो, यो चाहिँ 2 हो, यो चाहिँ 3 हो है त। 4 बाई, होइन यो भनेको चाहिँ 4 नै हो, ए हो, अनि यो चाहिँ 4 टाइम्स 2 है। म त इरेज गर्छु, कन्फ्युजन होला। त्यस्तै गरी यता अब हामी चाहिँ 1 बाई 2 युज गर्छौँ। 4 बाई 1 बाई 2, 4 टाइम्स 1 बाई 2। यस्तो गरेर हाम्रो के आयो भन्दा सिक्वेन्स यो आर इक्वल्स टु 2 गर्दा चाहिँ 4 बाई 2 इज 2, 4 एन्ड 8। यस्तो गर्दा चाहिँ 8, 4 र 2 आयो। यस्तो डिफ्रेन्ट हो तर दुइटै लेख्नुहोस्, मार्क्स आउँछ यसरी लेख्दा। अनि यही फर्मुला युज गरेर हामीले यो क्वेसन पनि सल्भ गऱ्यौँ। अब हामी अर्को क्वेसन अर्को स्लाइडमा हेर्छौँ। अब हामी जियोमेट्रिक सिरिजको समको लास्ट क्वेसन हेर्छौँ। Sum of first 4 terms of a geometric series is 40. Sum of 4 is 40. The sum of first 2 terms is 4. Find the sum of first 10 terms. Sum formula के छ, a r to the power n minus 1 r minus 1 छ है त यसको फर्मुला। यो युज गरेर यो सल्भ गरौँ। सुरुमा यो 1 लाई गरौँ, s4 इक्वल्स टु 40 लाई गरौँ। 40 इक्वल्स टु a r to the power 4 minus 1 r minus 1। r to the power 4 minus 1 चाहिँ के हो भन्दा r स्क्वेयर स्क्वेयर माइनस 1 स्क्वेयर हो। a स्क्वेयर माइनस b स्क्वेयर फर्ममा छ नि, चाहिँ हामीले यसलाई a प्लस b a माइनस b गरेर लेख्न सकिन्छ। यो r स्क्वेयर माइनस 1 पनि फेरि a स्क्वेयर माइनस b स्क्वेयर फर्ममा छ, त्यसैले यसलाई पनि r स्क्वेयर प्लस 1 r प्लस 1 r माइनस 1 गरेर लेख्न सकिन्छ। यसो गऱ्यो भने r माइनस 1 क्यान्सल हुन्छ अनि 40 इक्वल्स टु a r स्क्वेयर प्लस 1 r प्लस 1 भएर बस्छ है त अड्कियो। त्यसैले हामी अब s स्क्वेयर s सम अफ 2 टर्म्स इक्वल्स टु 4 लाई सल्भ गर्छौँ। s2 इक्वल्स टु a r2 माइनस 1 r माइनस 1 4 इक्वल्स टु, हजुरले केस गरिहाल्नु भयो होला, r स्क्वेयर माइनस 1 a स्क्वेयर माइनस b स्क्वेयर फर्ममा छ, त्यसैले a r प्लस 1 r minus 1 r minus 1 काटिन्छ, 4 इक्वल्स टु a r प्लस 1। यो पनि अड्कियो है, यसलाई यता सब्स्टिट्युट गर्न मिल्छ। a टाइम्स r प्लस 1 इक्वल्स टु 4 छ, यहाँ a छ यहाँ r प्लस 1 छ, यसलाई 4 लेख्ने। 40 इक्वल्स टु 4 r स्क्वेयर प्लस 1, 4 10 are 40, r स्क्वेयर इक्वल्स टु 10 minus 1 is 9, r इक्वल्स टु प्लस माइनस 3। दुइटै युज गर्नु है, एउटा मात्रै युज गर्यो भने फेरि मिस्टेक हुन्छ बेला बेलामा, दुइटै युज गर्नुहोस्। तर हाम्रो यहाँ त टर्म त फर्स्ट 10 टर्म्समा इभन नै छ, त्यसैले फरक पर्दैन। प्लस माइनस युज गर्दा दुवै युज गर्दा एउटै भ्याल्यु आउँछ। त्यसैले अब म यो अगाडिको पार्ट इरेज गर्छु। पज गरेर हेर्नुहोस्, अगाडि पहिला रिवाइन्ड गर्नुहोस्, पज गर्नुहोस्, हेर्नुहोस्। अब म सम अफ फर्स्ट 10 टर्म्स निकाल्छु है त। s10 equals to a r10 minus 1 r minus 1। हामीले कमन रेसियो त निकाल्यौँ, तर के बिर्स्यौँ भन्दा a निकाल्न बिर्स्यौँ है, त्यो पनि इनपुट गरिहालौँ। यो s2 इक्वल्स टु 4 मा युज गरौँ। कता युज गरौँ भन्दा 4 इक्वल्स टु a r प्लस 1 भन्ने छ नि, त हो यसमा युज गरौँ। 4 इक्वल्स टु a r भनेको 3 प्लस 1, 4 a इक्वल्स टु 1 माइनस 3 पनि युज गरौँ। 3 हुँदा a इक्वल्स टु 1, अब माइनस 3 हुँदा a इक्वल्स टु 4 इक्वल्स टु a माइनस 3 प्लस 1 a इक्वल्स टु माइनस 2 आयो है त, माइनस 2। दुइटै युज गरौँ। सुरुमा चाहिँ फर्स्टको लागि युज गरौँ, s10 इक्वल्स टु सुरुमा 3 को लागि युज गरौँ है त। 3 हुँदा a इज 1, 1 लेखिरहनु परेन। 3 to the power 10 minus 1, 3 minus 1. Sum of first 10 terms is 3 to the power 10 minus 1 divided by 2 भनेपछि 29524 आयो है त। सेकेन्डमा चाहिँ
sum of first 10 terms equals to a is minus 2 r to the power 10 भनेपछि minus 3 to the power 10 minus 1 and minus 3 minus 1 यसमा चाहिँ फेरि क्याल्कुलेटरमा इनपुट गरौँ minus 2 minus 3 to the power 10 minus 1 minus 3 minus 1 यसमा 29524 आयो। मैले भनेको थिएँ नि हजुरहरूलाई आन्सर सेम नै आउँछ भनेर। हो आन्सर सेम नै आयो। यसको सम अफ फर्स्ट 10 टर्म्स 29524 नै हो। कस्तो इरेज नभएको 29524 नै हो। हामीले यो समको पनि भ्यायौँ। अब यो सिक्वेन्स एन्ड सिरिज च्याप्टरको एन्डमा आइसकेको छौँ। यो चाहिँ मिससेलेनियस पार्ट हो। यसमा चाहिँ एक्जाममा सोधिने एउटा क्वेसन म डिल गर्छु। सुरुमा हेर्दा अलिकति गाह्रो देखिएला तर सजिलै छ। सुरुमा चाहिँ त्यसको कन्सेप्ट हेरौँ है त। अरिथमेटिक मीन बिट्विन टू अनइक्वल पोजिटिभ नम्बर्स इज अलवेज ग्रेटर देन द जियोमेट्रिक मीन। ए भनेको चाहिँ एएक्सबी छ भने एपी र जिपीमा छ भने ए प्लस बी बाई टू इज अलवेज ग्रेटर देन रुट अन्डर एबी भनेको के। यो चाहिँ डिफ्रेन्ट पोजिटिभ नम्बर हुँदा किन होला भनेर हामी चेक गरौँ है त। अब लेट्स टेक ए एन्ड बी है त। सुरुमा हामी ए प्लस बी बाई टूलाई चेक गर्छौँ है त। सुरुमा एपीको मिन ए प्लस बी बाई टू हो भने जिपीको मिन रुट अन्डर एबी हो। अब कुनै नम्बर अरूभन्दा ठुलो हुन के हुनुपर्छ त। अब 3 र 2 छ भने 3 2 भन्दा किन ठुलो हो भन्दा ठुलोबाट सानो घटाउँदा बचेको नम्बर पोजिटिभ नम्बर बच्छ, त्यसैले ठुलो हो। यसमा पनि एपीको मिन ठुलो हो भने ए प्लस बी बाई टू माइनस रुट अन्डर एबी पोजिटिभ हुनु पर्यो है त। यसलाई हामी 2a प्लस बी माइनस 2 रुट एबी गरेर लेखौँ। यो के फर्ममा देखियो भन्दा रुट अन्डर ए स्क्वायर माइनस 2 टाइम्स रुट ए टाइम्स रुट बी प्लस रुट अन्डर बी स्क्वायर जस्तो फर्ममा आयो। त्यसैले यसलाई हामीले रुट अन्डर ए माइनस रुट अन्डर बी होल स्क्वायर बाई 2 गरेर लेख्न सक्छौँ। यो त कुनै नम्बर स्क्वायर भयो भने त अटोमेटिकली पोजिटिभ हुन्छ। अनि त्यो पोजिटिभ नम्बरलाई पोजिटिभ क्वान्टिटीले डिभाइड गऱ्यो भने त पोजिटिभ हुन्छ कि हुन्छ। त्यसैले यो एपीको मिन ग्रेटर देन जिपीको मिन हुन्छ भनेर हामीले प्रुभ गर्न सकिन्छ। यो चाहिँ वाइ इज मिन अफ एपी ग्रेटर देन मिन अफ जिपी भनेर क्वेसन सोधिन सकिन्छ 4 मार्क्समा। सोधियो भने हजुरहरूले यसरी गर्ने हो। बुझ्नुभयो। अब हामी एउटा एक्जाममा सोधिएको क्वेसन अटेम्प्ट गर्छौँ। यो चाहिँ च्याप्टर त सक्यो तर एउटा क्वेसन अटेम्प्ट गरौँ न। अनि हजुरहरूले राम्ररी बुझ्नुहुन्छ यो मसँगै अटेम्प्ट गर्नुहोस्। हजुर पनि लास्टमा आन्सर सेम आयो भने कङ्ग्रेचुलेसन्स, हजुरहरू यो च्याप्टरमा पर्फेक्ट हुनुभयो। सम अफ 3 पोजिटिभ नम्बर्स इन एपी इज 36 है त। सुरुमा यिनीहरूलाई हामीले अघि पढेको मेथडले 3 छ नि त्यसैले ए माइनस डी ए प्लस डी लेट गरौँ है त। यिनीहरूको सम के छ इक्वल्स टु 36 ए इक्वल्स टु 12 है। When the numbers are increased by 1, 4, 43, the resulting number are in GP. भनेपछि यिनीहरूलाई चाहिँ a minus d plus 1, a plus 4, a plus d plus 43 are in GP. Find the numbers भनियो है त। a equals to 12 छ, 12 यसमा सब्स्टिट्युट गरिहालौँ। 12 plus 1 is 13 minus d, 12 plus 4 is 16 and 12 plus 43 is 55 plus d, right? अब आर इन जिपी है त। अब यसलाई चाहिँ कमन रेसियो युज गरौँ। 16 by 13 minus d should always be equal to 55 plus d by 16. यसलाई क्रस मल्टिप्लाई गरौँ। 16 square equals to 13, 55 plus d minus d 55 plus d 16 square 256 जस्तो लाग्छ मलाई। हो 256 नै हो। 256 equals to 13 times 55, 715 plus 13d minus 55d minus d square. यसलाई आइसोलेट गरौँ, सल्भ गरौँ, सिम्प्लिफाई गरौँ, d स्क्वायर सिम्पल फर्ममा लगाउँ। 13d minus 55d
it gives us 42d plus 42d over 256 minus 715 gives minus 459 equals 0. Mode 5 3 use गर्नुस् क्याल्कुलेटरमा 142 minus 459 use गर्नुस् हजुरको d को भ्यालुहरु d equals to either 9 or d equals to minus 51 आउँछ है त अब d equals to minus 51 त हामीले इमिडिएटली रिजेक्ट गर्न मिल्छ किनभने सम अफ 3 पोजिटिभ नम्बर्स भनिएको छ a minus d मा हैन मिल्दैन प्लस हुन्छ नि त ए हैन a plus d मा 12 plus minus 51 हुँदा यो नेगेटिभ जान्छ त्यसैले हामीले 51 लाई इमिडिएटली रिजेक्ट गर्न मिल्छ है त किनभने पोजिटिभ नम्बर त भएन नि 12 minus 51 अब हामी 9 युज गर्छौं है त फाइन्ड द नम्बरलाई हामी 9 युज गर्छौं सुरुमा 12 minus 9 is 3 and 12 is 12 and 12 plus 9 is 21 so these are the numbers हामीले अब यो पढेको मेन सिम्बल बेसिक कन्सेप्टहरु युज गरेर यो क्वेशनहरु सल्भ गरे हजुरको आन्सर नि 3 12 र 21 आयो भने बधाई छ अब हामी यो च्याप्टरको एन्डमा नै आयौं हस् हजुरहरुलाई थ्यांक यू भेरी मच हामीले सिक्वेन्स एन्ड सिरिज च्याप्टर एन्ड गर्यौं सेट बुकहरुबाट क्वेशन प्र्याक्टिस गर्नु होला हजुरहरुको बुकबाट पनि क्वेशन प्र्याक्टिस गर्नु होला हामीले वेबसाइटमा पनि स्याम्पल क्वेशन्सको एउटा पीडीएफ फर्मेटमा क्वेशनहरु छ पास्ट पेपरहरु कुनै गाह्रो क्वेशनहरु च्यालेन्जिङ क्वेशनहरु क्वेशन आन्सर सुद्धा हामीले इन्सर्ट गरेको छौं अनि हजुरहरुलाई कुनै क्वेशनमा डिफिकल्टीज लाग्यो भने हाम्रो वेबसाइटमा दिएको इमेल एड्रेस त्यो info@mykapikalam.com मा पनि हामीलाई मेसेज पठाइदिनु भयो भने हामी सक्दो छिटो हजुरहरुलाई आन्सर र एक्सप्लेनेशन्स भिडियोसित रेस्पोन्ड गर्नेछौं हस् थ्यांक यू